नमस्ते सबैलाई. आज हामी कुरा गर्छौँ मङ्कीपक्स भाइरसको बारेमा. जस्तै कोरोना भाइरसको पेन्डेमिक संसारभरि फैलियो, त्यस्तै नै मङ्कीपक्स भाइरसको पनि महामारी फैलिन्छ कि भन्ने संसारलाई अहिले डर महसुस भइरहेको छ. यो अहिले यो भाइरस चाहिँ अमेरिका लगायत युरोपको थुप्रै देशहरूमा फैलिएको देखिएको छ. नेपालमा यसको रिस्क अहिले आजको दिनमा कुनै केस नभएकोले हामी नेपालीलाई यसको रिस्क त छैन, तर कुनै पनि बेला युरोपबाट कुनै व्यक्ति यदि नेपाल आउँछन् भने या भारत थोरै नेपाल छिर्छन् भने त्यो रोग हामीलाई फैलिन सक्ने सम्भावना रहन्छ नै. किन यो रोगको बारेमा हामीले जान्न जरुरी छ भन्दाखेरि, हामीले पहिला यो स्मल पक्स भन्ने एउटा रोग थियो जसले चाहिँ के हुन्थ्यो भन्दाखेरि नर्मली त्यो संसारबाट हामीले निर्मूल पारिसकेका छौँ, इराडिकेट गरिसकेका छौँ, तर त्यसकै भाइबन्धु जस्तोमै पर्छ यो मङ्कीपक्स भाइरस भनेर. यसको रोग, यसको जुन लक्षणहरू छ त्यो लक्षणहरू जस्तै कि जडो आउने, खोकी लाग्ने, त्यसपछि टाउको दुख्ने, त्यसपछि के अरे हाम्रो त्यो गेडाहरू सुन्निने, जसलाई हामी चाहिँ लिम्फेडिनोपेथी भन्छौँ, तिनीहरू सुन्निने, त्यो एउटा लक्षणहरू हुन्. तर त्यसबाट हुने कम्प्लिकेसनहरू, जस्तै कि तपाईँहरूले हेर्नुभयो भने त्यसबाट हुने कम्प्लिकेसन जस्तै कि हामीलाई निमोनाइटिस, इन्सेफालाइटिस र स्लाइट थ्रेटनिङ केराटाइटिस एन्ड सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सनले मान्छेलाई सिरियस बनाएर पनि जान सक्छ. अल्दो अहिलेसम्म कुनै पनि व्यक्तिको यो मङ्कीपक्स भाइरसबाट, ह्युमन मङ्कीपक्स डिजिजले गर्दा ज्यान संसारभरि कसैको गएको छैन, तर केही केसेसहरू चाहिँ आइसियुमा अहिले पनि भर्ना छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो. भन्नाले नर्मली यसले चाहिँ यङ बच्चाहरू र अलि बुढोहरू या जसको इम्युनिटी कम छ त्यस्तो व्यक्तिहरूलाई यदि यसले यो रोग लाग्यो र उसले च्याप्यो भने मान्छेको ज्यान पनि जान सक्छ. यसको रोग बारेमा बुझ्दाखेरि यो के हो भन्दाखेरि, ह्युमन मङ्कीपक्स इज अ जुनोसिस कज बाई द मङ्कीपक्स भाइरस, जुन चाहिँ के पर्छ भन्दाखेरि अर्थोपक्स भाइरसको जिनिससँग रिलेटेड हुन्छ र त्यो चाहिँ स्मल पक्ससँगै रिलेटेड कुरा हो. भन्नाले यो चाहिँ कस्तो छ भने पक्स भिरिडी भन्ने फ्यामिलीमा पर्छ र यो चाहिँ अर्थोपक्स भाइरस जो चाहिँ क्लोजली रिलेटेड टु स्मल पक्स, सो स्मल पक्ससँगै यो मिल्दै जुल्दै जिनिसमा अर्थोपक्स जिनिस अन्तर्गत पर्ने गर्छ. यसको पक्स किन भनिएको त भन्दाखेरि, तपाईँहरूले जुन यो पिक्चर हेर्नु भएको छ यसमा हेर्नुभयो भने सबै फोका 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 फोकाहरू जुन देखिरहनु भएको छ, यो सबै फोकाहरू, यो सबै के हो भन्दा नि यसलाई अङ्ग्रेजीमा पक्स भन्छ. सो जुन भाइरसको इन्फेक्सनले शरीरमा फोका फोकाहरू आउँछन् त्यसलाई चाहिँ हामीले, जुनलाई हामीले अङ्ग्रेजीमा पक्स भन्छौँ, त्यसैले त्यसको नाम चाहिँ पक्स राखिएको. स्मल पक्स हुनसक्छ, मङ्की पक्स हुनसक्छ, चिकन पक्स हुनसक्छ. सो हामीले थुप्रै पक्सहरूको नाम दिएछन्. किन नाम दिएको, किनभने त्यो रोगमा चाहिँ यस्तो फोका फोकाहरू आउने गर्दछ. अब हामीले कुरा गरिरहेका थियौँ स्मल पक्स जुन चाहिँ संसारबाट इराडिकेट भइसक्यो, तैपनि किन मङ्की पक्स त्यससँग रिलेटेड मङ्की पक्सहरू संसारमा फैलिरहेको छन् भन्दाखेरि, इनिसियली यो जुन भाइरस छ त्यो चाहिँ नर्मली कहाँ पाउँछ नि त भन्दाखेरि, पाउने ठाउँ चाहिँ सेन्ट्रल र वेस्ट अफ्रिका. अफ्रिकाको केही देशमा सेन्ट्रल पार्टमा यो इन्डेमिक हुन्छ, त्यहाँ पाउँछ नै. यो सुरुमा हामीले मङ्कीमा देखिएको हुनाले यसलाई मङ्की पक्सको नाम दियो. तर यो चाहिँ कस्तो छ भन्दा नि, कहाँ बसिरहन्छ त भन्दाखेरि, यो सेन्ट्रल अफ्रिकामा चाहिँ फर्स्ट चाहिँ 1970 चाहिँ पाइएको थियो. तर यो चाहिँ के देख्यो भन्दाखेरि, अहिले रिसेन्टली यो महिनामा, मेको महिनामा 21 गतेतिर भन्नु होइन, 7 मे महिनाको इनिसियल फेजमै के देख्यो भन्दाखेरि, हामीले केही केसहरू देख्यौँ र यो चाहिँ युरोपको थुप्रै देशहरूमा फैलिरहेको छ. आजसम्म कुरा गर्ने भने 237 केसभन्दा बढी कन्फर्म पुरै युरोपमा थुप्रै देशहरूमा भइसकेको छ. अब यसको बारेमा जानौँ, यो के हो त भन्दाखेरि, मङ्की पक्स एउटा के हो भन्दाखेरि, एउटा डिजिज हो जसले चाहिँ जुनोटिक डिजिज भन्छौँ. यो केसँग रिलेटेड छ, स्मल पङ्कसँग रिलेटेड छ र एउटा कुनै नयाँ डिजिज होइन. यो चाहिँ डिस्पाइट इट नेट इज मोस्टली एसोसिएटेड विथ द रोडेन्स. यो नर्मली मङ्की नाम दिए पनि यो चाहिँ सानो वाइल्ड एनिमल्सहरू, रोडेन्ट्सहरूसँग हामी कन्ट्याक्टमा आयो भने हामीलाई यो रोग सर्ने गर्छ. यसलाई चाहिँ नर्मली जस्तै कोभिड कोरोना भाइरसको हामीले सस्पेक्ट गरिरहेछौँ कि ब्याटबाट मान्छेमा आयो र मान्छेबाट बल्ल अरू मान्छेमा फैलिएर संसारभरि फैलियो. सो जनावरबाट मान्छेमा आयो भने त्यसलाई हामीले जुनोटिक स्पिल ओभर भन्छौँ. सो हामीले के बुझिरहेछौँ भन्दा नि, यो रोग पनि जनावरबाट मान्छेमा सरेको र फेरि मान्छेदेखि मान्छेमा सरिरहेको पाइएको छ. सो हामीलाई यो रोग कसरी सर्छ त भन्दाखेरि, हामीलाई एउटा त जनावर, वाइल्ड एनिमल जोसँग यो भाइरस छ त्यसको कन्ट्याक्टमा आयो,
त्यो बाट पनि सर्छ त्यसको कन्ट्याक्ट भयो त्यसको बॉडी फ्लुइड भयो त्यसको रेस्पिरेटरी सिक्रेशन भयो तिनीहरुको बाट हामीलाई सर्न सक्छ र प्लस एउटा मान्छे जो इन्फेक्टेड छ यो भाइरसबाट त्यो व्यक्तिबाट पनि अर्को व्यक्तिमा कसरी सर्न सक्छ भन्दा नि क्लोज कन्ट्याक्ट भयो त्यसले युज गरेको लुगा फाटाहरु भयो बेड भयो त्यसको बॉडी फ्लुइडहरु भयो सिक्रेशनहरु भयो यो बाट इभन अहिलेकोमा चाहिँ मेल टु मेल सेक्सुअल कन्ट्र्याक्ट एन्ड होमोसेक्सुअलले गर्दा फैलिएको भन्ने पनि कुरा धेरै आइरहेको छ र अरु सोर्स रुट अफ इन्फेक्सन कसरी सर्छ भन्ने कुरा पत्ता लाग्न त बाँकी नै छ समग्रमा बुझ्दाखेरि कोरोना जसरी रेस्पिरेटरी सिक्रेसनबाट सर्थ्यो यो पनि सर्छ यो अरु जस्तै क्लोज कन्ट्याक्टमा मान्छेको कन्ट्याक्टमा गयो त्यसको पक्सलाई छोयो त्यसले युज गरेको बेडहरु क्लोथहरु टवेलहरु हामीले शेयर गर्यौं भन्ने पनि त्यो भाइरस हामीमा आउन सक्छ सो यो रोग सर्ने तरिका भयो अल्दो इट इज सेन इन सेन्ट्रल एन्ड वेस्ट अफ्रिका आइसोलेटेड केस आर ओकेजनली रिपोर्टेड इन Europe and elsewhere often involving the travels. So, अहिले चाहिँ के देखिएको छ भन्दा नि युरोपको थुप्रै देशहरुमा चाहिँ यो फैलिरहेको छ। हामीले पक्सको बारेमा कुरा गर्दाखेरि तपाईहरुले किन नाम दिएको भन्दा नि यो फोकाहरु देख्नु भयो। यो फोकाहरु कति बेला आउँछ त भन्दाखेरि मान्छेलाई पहिला भाइरस कन्ट्याक्ट गर्न सक्छ त्यसपछि 7 देखि 21 दिन सम्मको लागि हामीले इन्क्युबेसन पिरियड भन्छु। भन्नाले त्यति भित्र तपाईलाई टाइम लाग्छ लक्षण डेभलप हुन। एकपल्ट भइसकेपछि लक्षणहरु देखिने भनेको ज्वरो आउने घाटी दुख्ने त्यसपछि टाउको दुख्ने शरीर भित्रै चाहिँ के हुन्छ भन्दा नि फोकाहरु आउने अनि प्लस तपाईको कस्तो पनि हुन्छ भन्दा नि गेडाहरु जुन लिम्फेडिनोपेथी भन्छौ त्योहरु चाहिँ सुन्निने हुन्छ यो चाहिँ केही लक्षणहरु तर यसले गर्दा हाम्रो ज्यान जाँदैन हाम्रो ज्यान जाने भनेको केले गर्दा हुन्छ त भन्दाखेरि यसबाट हुने कम्प्लिकेसनहरु जस्तै हामीलाई भएको चाहिँ सिम्पटमहरु लक्षणहरु फीभर ऱ्यास एन्ड लिम्फेडिनोपेथी थियो तर यसको कम्प्लिकेसनहरु मंकी पक्सले के गर्छ त भन्दाखेरि निमोनाइटिस इन्सेफलाइटिस लाइफ थ्रेटनिङ केराटाइटिस र सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन यानी कि हाम्रो लंग्समा लंग्स निमोनिया गराउन सक्छ हाम्रो ब्रेन को इन्फेक्सन न्यू इन्सेफलाइटिस गराउन सक्छ हामीलाई सेल्फ सेल स्लाइट थ्रेटनिंग केराटाइटिस आँखाको केरे हामीले हेर्ने क्षमता हामीले गुमाउन सक्छौ र सेकेन्डरी अरु ब्याक्टेरियल इन्फेक्सनले हाम्रो ज्यान जान सक्छ सो यो आफ्नै भन्दा पनि यसको जुन कम्प्लिकेसन छ जुनले गर्दा हामीले त्यसलाई विचार पर्न पुराउनु पर्छ अल्दो अहिलेसम्म कुनै पनि यत्रो 237 वटा आजको दिनसम्म 237 भन्दा प्लस केसेस कन्फर्म केसेसहरु भइसकेका छन् थुप्रै देशहरुमा 13 भन्दा बढी देशहरु हिजोसम्मको कुरा गर्ने हो भने 32 देशमा फैलियो भन्ने कुरा आइरहेको छ र यो रोग फैलिदा पनि यसबाट मान्छेको ज्यान अहिलेसम्म गइसकेको छैन अल्दो केही केसेसहरु आईसीयूमा छन् नर्मली जसको इम्युनिटी कम छ जलाई एचआईभी एड्स लागेको छ जस जो बच्चाहरु छन् जसको इम्युनिटी पहिले देखि नै कम छ त्यस्तो व्यक्तिलाई यो रोग लाग्यो भने च्यापेर उसको ज्यान चाहिँ जान सक्ने सम्भावना चाहिँ छ नि अब कुरा गरौँ हामीले केही मंकी पक्सको पिक्चरहरु देखाइरहेका थियौ त्यो तपाईहरुले बुझ्नु भयो त्यसपछि हामीले यो पनि हेर्नु भयो कि सबै फोकाहरु आइरा छन् यो कति बेला आउँछ भन्दाखेरि हामीलाई 7 दिन देखि 21 दिन लाग्छ यसको सिम्पटम डेभलप हुन फीभर आको 1 देखि 3 दिनपछि बल्ल हाम्रो शरीरमा के हुन्छ यो फोकाहरु आउन थाल्छ र यो फोकाहरु चाहिँ इन्फेक्सियस हुन्छन् यिनीहरुबाट नि हामीले के गर्छौं त भन्दा नि थुप्रै फोकाहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेनली चाहिँ हातमा फेसमा पनि आउँछन् यिनीहरु हैन अनि पुरै शरीरमा पनि आउने गर्छ हामीले के गर्छौं त भन्दा नि त्यो फोकालाई चाहिँ बायोप्सी गरेर अनि भाइरल ट्रान्सपोर्ट मिडियममा राखेर अनि त्यसलाई ट्रान्सपोर्ट गर्छौं र त्यसबाट पीसीआर गरेर त्यो भाइरसलाई छ कि छैन भनेर कन्फर्म गर्ने गर्छौं जस्तै कोरोनाको लागि हामीले के गर्थ्यौं भन्दा नि घाँटीको स्वाब लिएर अनि पठाउँथ्यौं अनि त्यसमा भाइरस हेर्थ्यौं तर यसमा चाहिँ हामीले के गर्छौं जुन फोकाहरु छ त्यसलाई चाहिँ हामीले फोडेर त्योबाट तर सबै कुरा प्रोटेक्टिभ मेजर लिएर जस्तै कोभिडको लागि पुरै पीपी लगाउनु पर्थ्यो यो भाइरसको पनि कोही व्यक्ति छ र त्यसलाई हामीले कन्ट्याक्टमा गयौं भने हामीले त्यो पीपी लगाउनु पर्छ यदि कोही कन्फर्म भइसकेको छ भने पीपी नलगाइकन त्यो व्यक्ति कहाँ जान मिल्दैन किनभने यो रोग हामीलाई सर्ने धेरै नै सम्भावना हुन्छ सो प्रपर पीपी लगाएर हामीले चाहिँ यो बायोप्सी स्याम्पल हामीले भाइरल ट्रान्सपोर्ट मिडियममा राख्ने र त्यसपछि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि पीसीआरको लागि ल्याबमा पठाउने हाम्रो देशमा थुप्रै पीसीआर ल्याबहरू इस्टाब्लिस भइसकेका छन् र जुनसुकै पनि ल्याबले हाम्रो यो टेस्ट गर्न सक्छ यो रिएजेन्टको केही कुरा हो त्यो चाँडै मगाउन सकिन्छ र यो हामीले इजिली टेस्ट गर्न सक्छौँ सो कुनै पनि अब पीसीआर गर्नलाई हाम्रो देशमा कुनै अप्ठ्यारो हुँदैन त्यसपछि अब कुरा गर्दाखेरि यो चाहिँ ह्युमन पङ्क्स चाहिँ बाहिर वेस्ट र सेन्ट्रल अफ्रिका बाहिर चाहिँ देखिदैन थियो त
तर अहिले चाहिँ के देखियो भन्दाखेरि यो युरोपको देशहरुमा चाहिँ फैलिरहेको छ अब यो महामारीको रूप लिन्छ लिदैन भन्ने थाहा छैन तर लिने सम्भावना बढी छ एउटा पुरै युरोप भरि फैलिनु नै त्यहाँको लागि महामारीको पेन्डेमिक नहोला तर एपिडेमिक भइसकेको छ युरोपमा चाहिँ फैलिसकेको छ त्यसलाई चाहिँ संसारभरि फैलिएको भन्न मिल्दैन तै पनि अफ्रिका र अमेरिकामा पनि देखियो युरोपमा पनि देखियो अब एसियाको केही कन्ट्रीमा देखिन थाल्यो भने हामीले फेरि पेन्डेमिक आउन सक्ने सम्भावना या घोषणा गर्नुपर्ने सम्भावना आउन सक्छ अल्दो यसबाट कसैको ज्यान नजाने भएको हुनाले हामीले त्यस्तो डराइराख्नु पर्दैन तर ज्यान नजान नजाँदैन भन्ने होइन यसबाट ज्यान पनि जान सक्छ सर्ने कुरा मैले कुरा गरेँ त्यसपछि कति दिन लाग्छ गर्ने कुरा गरेँ के रोगहरू के लक्षणहरू हुन्छ र हामीलाई कम्प्लिकेसन जस्तै निमोनिया इन्सेफलाइटिसले गर्दा हाम्रो ज्यान जान सक्छ त्यो कुरा पनि गऱ्यौँ अब यसबाट बच्ने कसरी भन्दाखेरि व्यक्तिसँग टाढै बस्नु पर्यो हात ह्यान्ड वाइजिङको कुरा त्यो छँदैछ प्लस अरू उसको कुनै व्यक्ति कन्फर्म छ भने उसको कन्ट्याक्टमा उसले युज गरेको सामानहरू पनि हामीले युज गर्नु भएन र प्लस यदि हामीसँग भ्याक्सिनको कुरा गर्ने हो भने यो रोगको बारेमा यो रोगको लागि कुनै भ्याक्सिन र ट्रिटमेन्ट अहिलेसम्म एभाइलेबल छैन तर पुनरौँ रोग जुन स्मल पक्स भन्ने थियो त्यसको चाहिँ संसारभरि नै हामीले बाट निर्मूल गऱ्यौँ त्यो रोगको बारेमा भ्याक्सिन छ केही मात्रै भ्याक्सिन अमेरिका रसिया ठुलो कन्ट्रिजहरूले चाहिँ त्यो भाइरसलाई पनि प्रिजर्भ गरेका छन् किनभने भोलिको समयमा कसैसँग रिस उठ्यो भने भाइरस फालिदिने भन्ने कुराले तिनीहरूले चाहिँ भाइरस प्रिजर्भ गरेर ल्याबमा राखेका छन् त्यो स्मल पक्स तर त्यससँगै उनीहरूले भ्याक्सिन पनि बनाएका छन् केही परिआयो भने त्यो भ्याक्सिन लगाउनलाई सो हामीले के बुझ्नु पऱ्यो भने भ्याक्सिन छ तर त्यो यो रोग यसकै रिलेटेड छैन कि स्मल पक्स रिलेटेड छ त्यसले पनि 85%सम्म मान्छेलाई यो रोग लाग्नबाट बचाउँछ त्यो भ्याक्सिनको इफिकेसी छ त्यसले गर्दा स्मल पक्सको भ्याक्सिन लगाए पनि हामीलाई मङ्की पक्सबाट पनि हामीलाई जोगाउँछ भन्ने बुझ्नु पऱ्यो र यसको केही ट्रिटमेन्टहरू यसको लागि चाहिँ छैनन् तर स्मल पक्सको जब हामीले ट्रिटमेन्ट पत्ता लगाएको थियौँ त्यसमा चाहिँ ब्रिन्सिडोफिर र टिकोभिरिम्याट भन्ने औषधिलाई चाहिँ हामीले स्मल पक्समा युज गर्थ्यौँ अहिले यो टिकोभिरिम्याट चाहिँ हामीले मङ्की पक्स लागि पनि दिन सकिन्छ त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो सो कुरा गर्दाखेरि ह्युमन मङ्की पक्स चाहिँ जुनोटिक डिजिज थियो जुन चाहिँ स्मल पक्ससँग रिलेटेड छ यो सेन्ट्रल अफ्रिकामा पहिलापल्टै हामीले रिपोर्ट गरेका थियौँ यसको क्यारेक्टरिस्टिक फिभर ऱ्यास लिम्फेडिनोपेथीको हामीले कुरा गरिसक्यौँ कम्प्लिकेसनमा निमोनाइटिस एन्सेफलाइटिस लाइफ थ्रेटनिङ क्यारेक्टरिस्टिक सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन पनि कुरा गऱ्यौँ यसको मोर्टालिटी केस फेटालिटीको कुरा गर्ने हो भने 1-10% मान्छेहरू चाहिँ को ज्यान जान सक्छ भन्ने कुरा आएको छ र यसमा चाहिँ अरू कुरा गर्ने हो भने मेनली चाहिँ मोस्टली रिपोर्टेड डेथ हेज बिन अकर्डिङ यङ चिल्ड्रेन एन्ड पिपल विथ एचआइभी यो महामारीमा मान्छे नमरे पनि मङ्की पक्सले चाहिँ मान्छे मरिरहेको छ र त्योभन्दा हामीले चाहिँ चिल्ड्रेन यङ चिल्ड्रेन र पिपल विथ एचआइभी चाहिँ बढी पाएका छौँ ह्युमन ह्युमन ट्रान्समिसन चाहिँ मङ्की पक्सको डिस्क्राइब भएको छ र यो चाहिँ नोजोकोमेल र हाउसहोल्ड ट्रान्समिसन चाहिँ बढी कमन छ र यो सेकेन्डरी एट्याक रेट चाहिँ पनि 8% जति देखिएको छ अब यसको हामीले मङ्की पक्सको बारेमा हामीले त्यो पक्सहरू आउँछन् शरीरभरि फैलिन्छ ज्वरो आएको एकदेखि तिन दिनपछि बढी शरीरभरि फैलिने भन्ने कुरा हामीले कुरा गरिसक्यौँ अब यसको बारेमा अरू कुरा गर्ने हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले नेपालमा चाहिँ मङ्की पक्स आइसकेको छैन त्यसैले हामीले डराउनु पर्दैन तर यसको स्क्रिनिङ हुनु जरुरी छ हाम्रो देशमा टेस्टिङहरूको फेसिलिटिज छन् केही रिएजेन्टहरू ल्याएर यो टेस्ट गर्न सकिन्छ त्यसैले डराउनु पर्दैन र यसबाट ट्रिटमेन्ट अप्सन भ्याक्सिन यसकै रोग नभए पनि स्मल पक्सको हामीले भ्याक्सिन बनाएको थियौँ ट्रिटमेन्ट गराएको थियौँ त्यसले पनि युज गरेर मान्छेको ज्यान चाहिँ जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्ने